स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। म यो BBS 4th इयरको रिपोर्ट राइटिङ बनाउने क्रममा आज म तपाईहरु माझमा इन्डोर्समेन्ट कसरी तयार गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हाम्रो सुपरभाइजर रिकमेन्डेसन पछाडी आउने भनेको इन्डोर्समेन्ट हो। इन्डोर्समेन्ट कसरी तयार पारिन्छ भन्ने कुरा देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब इन्डोर्समेन्ट ब्ल्याङ्क पेजमा जाउँ हामी र ब्ल्याङ्क पेजमा हामीले यहाँ गर्नुपर्ने के छ भन्दाखेरि इन्डोर्समेन्ट गर्नुपर्ने छ। ENDORSMENT इन्डोर्समेन्टलाई हामीले यन स्मलमा गरौँ। इन्डोर्समेन्टलाई सिलेक्ट गरौँ। इन्डोर्समेन्ट सेलेक्ट गरौँ र अप्पर केस गरौँ यसलाई। र हाम्रो यसको हेडिङ कुन छ? हाम्रो हेडिङ 1 छ। हेडिङ 1 अन्तर्गत जाउँ। हेडिङ 1 मा सेन्टर ओके इन्डोर्समेन्ट भयो। यो इन्डोर्समेन्ट पछाडी हामीले इन्डोर्समेन्टमा पनि हामीले कलेजको लेटर हेड अथवा कलेजको नाम राखेर हामीले बनाउनु पर्ने हुन्छ। कलेजको लेटर हेड भयो अझ धेरै राम्रो। र यहाँ कलेजको लेटर हेड अनुसार यो इन्डोर्समेन्ट तयार गरिन्छ। र यसलाई अलिकति स्पेस दिउँ र यहाँ कन्टेन्ट टाइप गरौँ। कन्टेन्ट टाइप गर्नको लागि हामीले नर्मलमा गएर क्लिक गरौँ। नर्मलमा फन्ट साइज यहाँ 12 गरिदिउँ र अब यहाँ बनाऊँ We hereby endorse the project work report entitled title of project work submitted by name of the student, यहाँ स्टुडेन्ट को नाम राख्नु होला, of name of campus or college, यहाँ कलेज को नाम, कमा र नेम प्लेस अफ कलेज को ठाउँ कुन हो त्यो राख्नु होला, कमा in partial fulfillment of the requirements for the degree of Bachelor of Business Studies ब्रैकेटमा BBS for external evaluation फुल स्टप गर्नु होला। यसलाई मार्जिन मिलाउँ। लेआउटमा गएर मार्जिनमा गएर कस्टम मार्जिनमा गएर टपको मार्जिनमा 1, माथि पनि 1 र लेफ्टमा 1.5 र बटममा पनि 1 र ओके मा क्लिक गरिदिनु होला। अब हाम्रो मार्जिन पनि मिलेको छ र तलपट्टि आएर सिग्नेचर यहाँ टपमा हेर्नुहोस्। यहाँ टपमा गएर तपाईले एउटा ट्याब क्रिएट गर्नुहोस्। यहाँनिर यहाँ एउटा ट्याब क्रिएट भएको छ र अब तपाईले ट्याब प्रेस गर्नुभयो भने त्यो माउसको कर्सर त्यही गएर बस्छ। यतापट्टि पनि सिग्नेचर, नेम अफ चेयर र यतापट्टि चाहिँ नेम अफ चेयर / प्रिन्सिपलको नाम, प्रिन्सिपल। अब यो अटेन। यो नअटे पछाडी हामीले यसलाई थोरै यहाँ गएर क्लिक गरेर यसलाई थोरै यतापट्टि तानौँ। कहाँसम्म आउँछ? यहाँसम्म आउँदा ठिक्क भयो। यो प्रिन्सिपल ठिक छ हैन? फेरि हामीले यसलाई इन्टर गरौँ र चेयरम्यान र यो हाम्रो इन्डोर्समेन्ट पेज नम्बर 4 मा इन्डोर्समेन्ट छ। हामीले सुपरभाइजर रिकमेन्डेसन हाम्रो पेज नम्बर 3 मा थियो भने 4th मा चाहिँ इन्डोर्समेन्ट रहन्छ। जुन खालको पेजको फर्मेट हो त्यही फर्मेट रहन्छ। जस्तै सुपरभाइजर रिकमेन्डेसनमा पनि क्याम्पसको लेटर हेड र इन्डोर्समेन्टमा पनि क्याम्पसको लेटर हेड। धन्यवाद छ यो भिडियो हेर्नुमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। थ्यांक यू।